जय मसी सरिता मगर बहिनी, जय मसी भूपेन्द्र छेत्रीजी, तपाईँलाई धन्यवाद। म एकछिनमा आफ्नो जीवन गवाई सुरु गर्नेछु, तबसम्म तपाईँहरू यहाँ कमेन्ट गरेर मलाई अलिकति हाम्रो चाहिँ प्रेसर किल गरिदिनुहुनेछ। हुन त धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई। यसलाई मैले पेजमा चाहिँ आफ्नो पेजमा पनि लाइभ गर्न खोजेको, यसलाई चाहिँ मलाई थाहा भएन कसरी गर्ने भनेर। ठिकै छ ल, आउनु जय मसी। सम्पूर्ण यो लाइभमा हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म प्रभु यीशु ख्रीष्टको नाममा जय मसी टक्र्याउँदछु। र धन्यवाद श्यामल रसाली भाइलाई, उहाँले मलाई यो मौका दिनुभयो, मेरो जीवन गवाही बाँड्ने मलाई यो अवसर दिनुभएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। र आउनुहोस् म आफ्नो जीवनलाई परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, उहाँले मेरो जीवनमा गर्नुभएका कार्यहरू र उहाँले मेरो जीवनमा मलाई उहाँले आफूलाई चिनाउनु भएको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम अर्जुन हमाल, म चाहिँ नेपालको दुर्गम जिल्ला भनौँ बाजुरा जिल्लामा जन्म भएको, बाजुरा जिल्ला काँडा गाविस भन्ने ठाउँमा मेरा पिता भीमबहादुर हमाल र आमा रम्भादेवी हमालको कोखबाट मैले जन्म लिएको हुँ, यो संसार देख्ने मौका पाएको हुँ। त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र म एउटा सम्भ्रान्त परिवारमा, त्यति बेलाको त्यो ठाउँको लागि सम्भ्रान्त परिवारमा मेरो जन्म भएको हो। मेरो बुवा भीमबहादुर हमाल, उहाँ चाहिँ आजीवन राजनीतिक प्रधानपञ्च भएर उहाँले चाहिँ त्यो ठाउँमा चल्नु जीविका गुजार गरिराख्नु भएको थियो। र म चाहिँ त्यति बेला चाहिँ धेरैजना श्रीमतीहरू बिहा गर्ने चलन थियो नेपालमा पनि, तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ तेस्रो चाहिँ आमाको कान्छो छोराश्रीको छोरा हो म, जेठो छोरा। र तर मैले चाहिँ चाँडै बाल्यकालमा नै मैले चाहिँ आफ्नो आमा गुमाउनु पर्यो, र मेरो मुवाले मलाई छोडेर गयो। उहाँ चाहिँ मेरो मुवालाई क्यान्सर लागेर उहाँ बित्नुभयो, म 5-6 वर्ष हुँदाखेरि नै। र एकजना बहिनी र म अरू मुवाहरूबाट मलाई चाहिँ हामी 5 दाइ 5 बहिनी 10 जनाको हाम्रो चाहिँ परिवार, 10 जना छोराछोरीको परिवार थियो। र म चाहिँ एकदमै टुरो भए पनि तर मलाई मेरो अरू आमाहरूले मलाई अत्यन्तै माया गर्नुभयो, कहिले पनि मलाई सौतेनी आमा भन्ने फिल भएन, दिनुभएन उहाँहरूले। र मेरो जीवनको बाल्यकाल चाहिँ कहिले मामा घर नजिकै थियो, कहिले मामा घर, कहिले चाहिँ मामा घर, त्यहाँका राजा रजौटाहरू मेरो मामाहरू पढ्नुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई जीवनभरि नै यताउता तल, कहिले मामा घर, कहिले आफ्नो घर गएर मैले जीवन गुजारेँ। म अत्यन्तै पढ्नमा चाहिँ एकदमै मेधावी छात्र थिएँ भनौँ, अहिले चाहिँ एकदमै राम्रो पढ्नमा ट्यालेन्ट थिएँ म सानो हुँदाखेरि, तर अहिले त त्यति ट्यालेन्ट छैन, त्यति ट्यालेन्ट थिएँ। र मैले जहिले पनि 1 देखि 7 क्लाससम्म राम्रै अल स्कुल फर्स्ट हुँदै पढ्दै गएँ। र त्यति बेला चाहिँ मेरो चाहिँ अनि समस्या पनि आयो, मलाई मेरो नाक चाहिँ हड्डी बढ्ने र घुर्ने समस्याहरू थियो मेरो। अनि त्यसपछि गएर चाहिँ त्यसको लागि म 6 वर्षको उमेरमा दिल्ली गएर मैले अपरेसन गरेँ।
अनि त्यसपछि घर फेरि नेपाल फर्केँ। त्यसपछि फेरि चाहिँ हामी चाहिँ हामी त्यति बेला तत्कालीन अवस्था कस्तो थियो भनेदेखि तपाईँहरू चाहिँ बसाइ सराइ सर्ने पहाडमा चाहिँ जीवन जति जति चाहिँ हामी मध्यमवर्गीय परिवार भए पनि तर परिवार फैलिँदै जाँदाखेरि अब ती आवश्यकताहरू पनि बढ्दै जाने भयो। त्यस कारणले गर्दाखेरि बुवाले चाहिँ हामी सबैलाई तराईमा ल्याउनु भयो होइन, तराईमा ल्याइ बोक्स्यो। अब मेरो चाहिँ ठकुरी भाषा बोल्यो भने बोक्स्यो बोक्स्यो हुन्छ, तपाईँहरूलाई फेरि अलिक गाह्रो हुन्छ बुझ्नु। म त्यसैले चाहिँ यो अफिसियल तपाईँको ल्याङ्ग्वेज बोल्छु, त्यसैले चाहिँ सबैलाई बुझ्नु सजिलो होस् किनकि जीवन गवाईहरूलाई बुझाउनुलाई हो नि त होइन। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई यो भाषामा बोल्न चाहन्छु। अनि त्यसपछि हामी तराई आयौँ। तराई आइसकेपछि हामी चाहिँ रामसिंह झाला गाविस कैलाली जिल्लाको अहिलेको घोडाघोडी नगरपालिकामा हाम्रो बसोबास भयो। त्यसपछि मैले त्यहाँबाट एसएलसी पास गरेँ। एसएलसी पास गरेँ हँसुलिया दिपेन्द्र माध्यमिक विद्यालय हँसुलियाबाट मैले एसएलसी दिएँ। त्यसपछि गएर फेरि मेरो नाकको प्रब्लम उब्जेर आयो, म फेरि एसएलसी दिएर इन्डिया गएँ। त्यो इन्डिया 2 वर्ष मैले चाहिँ वन्डरिङ लाइफ भन्छ नि त्यो जीवन बिताएँ मैले। वन्डरिङ लाइफ भनेको भौतारिएको जिन्दगी मैले बिताएँ। बाबाको आश्रमदेखि बसेन कि म चाहिँ कहाँ चाहिँ गएन कि मैले चाहिँ कलेज पनि त्यहाँ इन्डियामा पढाइ पनि थुप्रै मेरो जीवनका अनुभवहरू म त्यो बेला चाहिँ विभिन्न खालका अनुभवहरू दिल्लीको व्यस्त जीवनमा मैले जीवन बिताएँ 2 वर्ष। युवा जीवन काम पनि गरेँ मैले, त्यहाँ चाहिँ एउटा प्रॉफिट डिलरमा काम गरेँ अनि त्यसपछि एउटा बाबाजीको आश्रममा काम गरेँ, थुप्रै कामहरू गरेँ। र पछि चाहिँ त्यहाँनिर एउटा घटना मेरो जीवनमा घटेको थियो जसले मलाई यहाँ ल्याउनु पर्ने, त्यो घटनालाई यहाँ म सान्दर्भिक ठान्छु। त्यो जीवन कस्तो भनेदेखि चाहिँ मैले चाहिँ एउटा बस चढ्दै गर्दाखेरि चाहिँ तपाईँको भिड थियो बसमा, बसले स्पिड लियो र म चाहिँ चढिरहेको थिएँ। तर त्यो चाहिँ धेरै भिड भएको हुनाले चाहिँ 15-20 जना झुन्डिएका थिए, त्यसमध्ये म चाहिँ खसेँ। खसिसकेपछि तपाईँ के भनेदेखि चाहिँ खसेँ, खसेपछि म चाहिँ मेरो टक्कै चाहिँ तपाईँको त्यो रोडमा पछारेँ। रोडमा पछार्ने बित्तिकै अनि मैले छाने अब चाहिँ सकेँ, म केही पनि छैन होला सायद। यतापट्टि जुनपट्टि मेरो ल्यान्ड भएको थियो त्योचोटि सबै कान पनि गइसक्यो, के पनि भयो भने ठानेको थियो। तर मैले चाहिँ बिस्तारै हात लगाएँ, हात लगाइसकेपछि कान पनि सही ठिक छ अनि हात चलाएँ हात पनि ठिक छ, खुट्टा हेरेँ खुट्टा पनि ठिक छ, सबै ठिक छ जस्तो लाग्यो। त्यसपछि गएर ल अनि त्यसपछि गएर त्यहाँ चाहिँ त्यो बस मलाई देख्ने जो मान्छे खसेको मान्छे थियो त्यो मान्छेले एकजना चाहिँ इन्डियन हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई समातेर ठ्याक्क त्यहाँदेखि त्यो बस स्टेसनमा ल्याउनु भयो। त केही नगर, त चाहिँ 5-7 मिनट रेस्ट गर अनि डोन्ट ट्राई टु मुभ, पानी पनि नपिए, पानी पनि नपिउनु नपिए, त्यहाँदेखि चाहिँ अहिले चोट लागेर भित्र केही पनि नगर भन्नुभयो। उहाँले मलाई 5-7 मिनट बसेर उहाँले आफ्नो काम छोडेर त्यहाँ बसिराख्नु भयो उहाँ। अनि त्यसपछि गएर चाहिँ पछि 15-20 मिनटपछि अनि त ठिक छ तँलाई के भएर छ, तँलाई चाहिँ परमेश्वरले हात थापेको हो। अहिले चाहिँ म त्यो फर्केर हेर्छु, त्यो चाहिँ परमेश्वर हात थापेको भने त त्यति बेला उसले चाहिँ तँलाई भगवान्ले बचाए आए भैया भनेर उहाँले भन्नुभयो मलाई चाहिँ। त्यसपछि म आफ्नो काममा लागेँ। त्यसपछि गएर तपाईँको जीवन जीवन यस्तै गरी चल्दै गयो। फेरि मेरो दाइले चाहिँ गएर मलाई नेपाल फर्काउन लिएर आउनुभयो। फेरि मैले पढ्न सुरु गर्दाखेरि चाहिँ मैले चाहिँ फेरि एसएलसी सकेँ, मास्टर सकेँ, त्यसपछि बिबिएस सकेँ, बिबिए सकेँ, बिकम सकेँ, त्यसपछि मास्टर गरेँ, मास्टर गरेर चाहिँ म चाहिँ काठमाडौँ आएँ। र यति बिचमा चाहिँ तपाईँको चाहिँ मेरो जीवनमा कस्तो चाहिँ छ भनेदेखि तपाईँको चाहिँ त्यो दिल्लीमा बसाएको बेला चाहिँ हाम्रो बिचमा सुदूरपश्चिमको समाज अझै पनि धेरै जकडिएको समाज छ, नेपालभरि नै जकडिएको समाज छ। त्यति बेला हामीहरू चाहिँ जातभात हामी कुलीन वर्ग ठकुरी, मेरो बाजे फेरि अझ हामी हमाल हो, बाजे चाहिँ एकदमै ठुलो पुजारी होइसिन्थ्यो हाम्रो जिजुबा। उहाँ चाहिँ त्यो बाजुरा बझाङ दुइटै जिल्लामा एकदम नाम प्रसिद्ध पुजारी, जिउलेक गल्लेक भन्ने देउताहरू छ त्यहाँ, अहिले पनि थानहरू छ, म बढी मालिका त्यहाँको पुजारी होइसिन्थ्यो मेरो जिजुबा। उहाँले चाहिँ त्यो परिवारको नाति म, त्यो नाति भएको नाताले चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ त्यो तलजाति मलजाति भन्ने एकदमै जक्रिएको समाज थियो। तर मैले दिल्लीमा हामीले चाहिँ त्यो चाहिँ हामीले ब्रेकडाउन गरेका थियौँ। त्यति बेला चाहिँ म चाहिँ हिन्दू परिवारमा जन्मेको, हिन्दू नै थिएँ त्यति बेलासम्म। अनि त्यसपछि गएर उहाँले चाहिँ त्यो चाहिँ हामीले चाहिँ हाम्रो गाउँको हामीले चाहिँ मामा भन्थ्यौँ, उहाँहरूको नेपाली थर थियो, उनीहरूको घरमा हामीले चाहिँ उहाँले हामीले हात जोड्नुहुन्थ्यो कोठामा बाहिर लगेर, भन्नुहुन्थ्यो मेरो छोराछोरीको अगाडि भान्जे राजा हामीलाई चाहिँ त्यो दलित भन्ने नभन्दै होस् यसलाई, बरु हामी केही पनि नखाइस्यो हाम्रो घरमा, केही पनि नखानुहोस्, तपाईँहरू पैसा लिएर बाहिर गएर खानुहोस्, तर हाम्रो घरमा केही पनि नभन्नुहोस्, हाम्रो छोराछोरी यहाँ पढ्छन्, उनीहरूलाई हामी दलित हौँ भन्ने पनि थाहा छैन, हामी गरिब भन्ने पनि थाहा छैन, त्यसैले हामी उहाँलाई यो पीडा उनीहरूलाई दिँदैनौँ, हाम्रो वंशदेखि चलिआएको पीडा हामी उनीहरूलाई दिँदैनौँ, हजुरले हामीले यति धेरै धन्यवाद यति चाहिँ हाम्रो लागि गरिदिनुपर्छ भन्नुहुन्थ्यो। तपाईँ त्यो चिन्ता नगर्नुहोस् किनकि हामीले चाहिँ त्यो दर्शन चाहिँ परमेश्वरले त्यति बेला पनि मेरो हृदयमा राखिदिनु भएको थियो, हामीले चाहिँ
बिना सङ्कोच उहाँहरूको हातको पानी खाने, खाना खाने, उहाँहरूको यहाँ बस्ने, मामा भन्ने, माइजू भन्ने, रिस्पेक्ट दिने, त्यो चाहिँ काम चाहिँ हामीले त्यति बेला थियौँ। मैले चाहिँ म यदि हाम्रो दाइ उछिन्थ्यो, पछि माओवादीले मारे उहाँलाई, उहाँलाई उहाँले पनि उयो, हामी दुईजना थियौँ। अनि त्यो चाहिँ हामीले चाहिँ त्यो ब्रेक गरेका थियौँ, जसले गर्दाखेरि हाम्रो घरमा पछि सुनेपछि हाम्रो घरमा चाहिँ हामीलाई त्यो सुनपानी छर्के, तर हामीले त्यो त्यसलाई चाहिँ एक्सेप्ट गरेनौँ, छर्के पनि छर्केर जस्तो गरे उहाँहरूले। त्यसरी जीवन चल्दै गएको थियो। त्यसपछि नेपाल फर्केँ, नेपालमा मैले फेरि पढाइ सुरु गरेँ। पढाइ सुरु गरिसकेपछि म चाहिँ राम्रै पढेँ। त्यसपछि गएर चाहिँ फेरि मैले चाहिँ साथसाथै म नेपालमा बहुदलीय व्यवस्था पनि परिवर्तन भयो। त्यसपछि व्यवस्था परिवर्तन 2000 परिवर्तन भइसकेपछि नेपालमा पार्टी सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू खुल्दै गए। तर मैले मेरो बुवा चाहिँ, मेरो बुवाको चाहिँ हाम्रो चाहिँ 2048 सालको चुनावमा मेरो बुवाले चाहिँ राप्रपा पाएको, म अरू केही हुँदैन भन्नुभयो। किनकि म राजा मान्ने पार्टी भएको भने म जिन्दगी राजासँग काम गरेँ, म राजाको इमान्दार मान्छे, म चाहिँ अरू चाहिँ पार्टी हुँदैन, म राजा पारदर्शी पार्टी नै भन्छु भन्नुभयो बुवाले राप्रपा। अनि हाम्रो जेठो दाई, माइलो दाई, साइलो दाई चाहिँ कङ्ग्रेस, अनि म चाहिँ मेरो बाउ जे हुन्छ त्यही हुन्छु भन्ने मेरो अडान, म चाहिँ राप्रपा। त्यसपछि मेरो भाइ चाहिँ अलिक कम्युनिस्टसँग नजिक भएको, हाम्रो घरमा चाहिँ 3-4 झन्डा हुन्थ्यो, त्यस्तो घर थियो हाम्रो चाहिँ, एकदमै त्यो समावेशी घर घरको खालको घर थियो। अनि त्यसपछि गएर त्यो भइसकेपछि, अनि त्यसपछि गएर चाहिँ म राप्रपाको विद्यार्थी सङ्गठनको नेता पनि भएँ। अनि त्यसपछि गएर मैले जीवनका 15-20 वर्ष त्यो राप्रपा भन्ने पार्टीमा मैले आफ्नो जीवन दिएँ, र मैले धेरै लिएँ पनि त्यो पार्टीबाट। मलाई राष्ट्रिय रिकग्नाइजेसन भयो त्यो पार्टीबाट। मैले चाहिँ नेसनल भाइस प्रेसिडेन्ट भएँ, कार्यवाहक अध्यक्ष भएँ। त्यो चाहिँ अहिलेको राजेन्द्र लिङ्गदेन जुन चाहिँ तपाईँको मान्य हुनुहुन्छ, उहाँ मेरो एकदमै हितैषी मित्र, उहाँ अध्यक्ष, म उपाध्यक्ष भएर हामीले काम गऱ्यौँ धेरै वर्ष। अत्यन्तै गहिरो मित्रता छ हाम्रो बिचमा, उहाँको छोरी यहीँ पढ्छ अहिले पनि। त्यसै गरी चाहिँ म चाहिँ युवक सङ्घको महासचिव पनि भएँ, होइन भएँ। त्यसपछि गएर चाहिँ अब तपाईँको रोचक प्रसङ्ग यहाँनिर आउँछ, मेरो बिहाको प्रसङ्ग। मेरो बिहाको प्रसङ्ग अत्यन्तै रोचक छ। हामी चाहिँ मैले चाहिँ सबैजना मैले मास्टर्स गरिसकेका थिएँ, त्यसपछि धेरै भइसकेका थियो हाम्रो भाइहरूले बहिनीहरूले सबैले बिहा गरिसकेका थिएँ। मेरो बुवाको एउटा मात्र चिन्ता थियो, किनकि म चाहिँ आमा नभएको छोरा, मबाट मेरो परिवार भएको होस् भन्ने उहाँको चाहिँ इच्छा, एकदमै बलियो इच्छा थियो। तर मैले के भन्थेँ बुवालाई भने, एउटा छोरो राष्ट्र दिनुपर्छ बुवा, हजुर चिन्ता गर्नु पर्दैन, किनभनेदेखि चाहिँ अरू सबै छोराछोरी घर भइरहेछ, मेरो एउटा घर नभए केही फरक पर्दैन, तर मैले राष्ट्रलाई सेवा गर्नुपर्छ भन्ने मेरो त्यस्तो राष्ट्रवादी विचार चाहिँ एकदमै मेरो एकदमै ओतप्रोत थियो, राष्ट्रियताप्रतिको ओतप्रोत। अनि त्यसपछि गएर चाहिँ म त्यसो भन्दै गर्थेँ, तर त्यस बावजुद पनि यो घर व्यवहार गर्नु पऱ्यो भन्ने बेला चाहिँ 2056-57 होला, अनि चाहिँ बिहाको कुरा गर्न भने म नेपालगञ्ज गएँ। म नेपाल मैले मास्टर डिग्री गरिसकेपछि फेरि म धनगढी फर्किएको थिएँ। धनगढी फर्किसकेपछि मैले चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ टायल कम्पनी खोलेर टायलको चाहिँ व्यापार गर्छु भनेर, व्यापार पनि गर्ने राजनीति पनि गर्ने मेरो उद्देश्यका साथ म जिल्ला फर्केको थिएँ। तर पछि गएर के भयो भनेदेखि चाहिँ तपाईँको माओवादी जनयुद्ध चर्किँदै गइरहेको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ म नेपालगञ्जमा एउटा केटी हेर्न गएको थिएँ। केटी हेर्न गएँ, केटी हेर्न गइसकेपछि बिहाको लागि आफै केटी हेर्न गएको, ट्र्याक्टर चलाएर। अनि चाहिँ गएपछि त्यहाँ चाहिँ एकजना मेरो दाइको जेठान हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नु भनेदेखि, ज्वाइँ साहब हजुरले यहाँ कहाँ नेपालगञ्ज केटी हेरेर राख्ने बेकारमा, हजुरलाई चाहिँ काठमाडौँमा केटी होइसिन्छ, म उहाँलाई चाहिँ हजुरलाई चाहिँ काठमाडौँ एउटा केटी देखाउँछु, मेरो हाकिमको बहिनी हुनुहुन्छ भने, त्यो मेरो अहिलेको श्रीमती, अहिलेको श्रीमती पहिलाको पनि उहीँ हो श्रीमती चाहिँ, होइन त्यही श्रीमती चाहिँ, अनि उहाँले चाहिँ भन्नुभयो। त्यसपछि हामी फर्क्यौँ, फर्किसकेपछि मैले नेपालगञ्ज केटी हेर्ने कारण क्यान्सल गरेँ, फर्क्यौँ। फर्किसकेपछि त्यसपछि के भयो भनेदेखि चाहिँ, काठमाडौँ जहाँ म बसेर पढेको थिएँ, मेरो आदरणीय दाई, मेरो भाउजू, मामाको छोराछोरी, उहाँहरू मेरो गार्जियन जस्तै हुनुहुन्छ, गोपाल बहादुर सिंह, कान्ति सिंह, उहाँको घरमा बसेर मैले धेरै वर्ष पढेँ। उहाँले मलाई धेरै सहायताको पनि गर्नुभएको छ, र उहाँको घरमा बसेर पढ्दाखेरि चाहिँ उहाँको ससुरा हाम्रो चाहिँ मेरो भाउजूको बुवा बितिभएको छ। उहाँ बितिसकेपछि म काठमाडौँ गएँ, उहाँलाई श्रद्धाञ्जली त्यो दुःख पर्दाखेरि भन्नुपर्छ भने गएँ। म त्यहाँ गइसकेपछि त्यति नै बेला चाहिँ ठुलो दुर्घटना हाम्रो परिवारमा घट्यो। त्यो दुर्घटना के थियो भनेदेखि चाहिँ, माओवादीले चाहिँ हाम्रो मेरो मामाको दुईवटा छोराहरू, एउटा मामाको दुईजना मामाको दुईवटा छोराहरू र अन्य सबैलाई कुटपिट गर्दाखेरि दुईजनामा एकजना मामाको छोरा त्यहीँ स्पटमै बित्यो, अर्को मामाको छोरा चाहिँ काठमाडौँ ल्याएर अर्को दिन बित्यो, होइन। दुईवटा भाइहरू बितिसकेपछि हाम्रो परिवारमा एकदमै त्यो हाम्रो त्यो सम्पूर्ण मेरो परिवार र मेरो मामा घरको परिवारमा एकदमै ठुलो चाहिँ
त्यो घटनाले गर्दाखेरि धेरै विस्थापित भयौँ हामी सबैजना, कोही कहीँ भागाभाग भयो। त्यसपछि गएर चाहिँ हामी चाहिँ काठमाडौँ बस्यौँ। त्यो पीडामा सानो सानो नानीहरू चाहिँ बच्चाहरू ती निर्दोष थिए, दुईजना निर्दोष थिए। बाबु चाहिँ अब बाबु बुवा मामाहरू चाहिँ अब त्यो पञ्चायत व्यवस्थाको उहाँहरू शासकहरू हो र उहाँहरू चाहिँ त्यो टार्गेट हुनु सक्थ्यो, तर उहाँहरू जसलाई मारिएको थियो उनीहरू निर्दोष थिए होइन। त्यसैले चाहिँ उहाँहरूको त्यो ला मेरो चाहिँ सञ्जय बहादुर सिंह मेरो दाई उहाँको सँग मेरो एकदमै घनिष्ठ सम्बन्ध थियो। हामी दुईजना दिल्लीमा पनि हामी सँगै बसेका थियौँ, अघि मैले भने उहाँको र मेरो बिचको त्यो घनिष्ठ सम्बन्ध गर्दा उहाँको एउटा छोरी चाहिँ भर्खरको 1-1.5 महिनाको थियो, अर्को छोरी चाहिँ 2 वर्षको थियो होइन। ती छोराहरू छोरीहरू अनि मामा बा माइजूहरू बुढाबुढी हुनुहुन्थ्यो भइसिन्थ्यो र दुईजना भाउजूहरू थियो, पहिलो भाउजूबाट बच्चा नभएर अर्को भाउजू बिहा गरेको थियो। अनि ती दुईजना भएर तिनीहरू उहाँहरूसँग परिवारलाई मैले हेल्प गरेँ, किन भनेदेखि चाहिँ त्यो अवस्था एकदमै दयनीय अवस्था थियो। त्यतै त्यो बच्चाहरू नालायक बच्चाहरू, त्यसपछि गएर नालायक बच्चाहरू नाबालक बच्चाहरू सरी नाबालक बच्चाहरू थिए। अनि तिनीहरूलाई मैले टेक केयर गर्दाखेरि मेरो बिहाको कुरो कहाँ गयो कहाँ गयो, त्यतिकै हराएर गयो। हामी त्यही चाहिँ उसमा बस्यौँ। त्यसै 3 वर्षपछि फेरि अब बिहा गर्ने कुरा आउँदाखेरि फेरि त्यही केटी कुरा आउँछ भनेदेखि हामी अहिले बाइबलको यो परमेश्वरको वचनलाई हेर्दाखेरि चाहिँ माथिबाटै जोडी बनिरहेको परमेश्वरले नै त्यो ठम्म्याउनु भएको हुन्छ भन्ने कुरा चाहिँ मैले अहिले आएर फर्केर हेर्दाखेरि त्यसलाई त्यसरी लिन्छु। पछि 3 वर्षपछि त्यहीँ मेरो श्रीमतीसँग मेरो बिहा भयो र मसँग एउटा छोरी, सुन्दर छोरी छ, मेरो सबैभन्दा प्रिय वस्तु, परमेश्वरको विशेष आशिष भन्छु म उसलाई। मलाई परमेश्वरले दिनुभएको मेरो जिन्दगीको सबभन्दा खुसी मेरो छोरी छ, अहिले 15 वर्षको। हामी 3 जनै यहाँ मेरिल्यान्डमा बस्छौँ। अनि त्यसपछि गएर चाहिँ अर्को रोचक एउटा चाहिँ मेरो जीवनको गवाहीमा म अर्को के रोचक पक्ष छ, अमेरिका आउनु मेरो रोचक पक्ष छ। मैले कहिल्यै पनि विदेशमा गएर बस्छु भन्ने मेरो थिएन। म राष्ट्रियतालाई ओतप्रोत भएको मान्छे, दुःख गरे पनि जे गरेर नेपालमै गर्नुपर्छ भन्ने। मलाई चाहिँ एकचोटि चाहिँ युरोपियन टुरमा पनि मैले चाहिँ मौका पाएको थिएँ, स्टुडेन्ट युथ फेस्टिभलमा हामी चाहिँ अल्जेरियाको राजधानी अल्जियर्समा गएका थियौँ। हामी चाहिँ 100 जनाभन्दा बढी नेपालीहरू गएका थियौँ। त्यति बेला हाम्रा अहिलेका मान्यहरू पनि थुप्रै थिए, तपाईँको त्यो मरेर जाने साथी हाम्रो रविन्द्र अधिकारी साथी मेरो एकदमै साथी हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, हाम्रो चाहिँ गोकर्णजी पनि हुनुहुन्थ्यो। त्यसपछि 10-12 जना मान्नेहरू थिए, हामी राप्रवाबाट पनि 4 जना हामी गएका थियौँ। र त्यति बेला चाहिँ मेरो राष्ट्रियताप्रतिको प्रेमले त्यति बेला मलाई राम्रो रिकगनाइज भएको थियो। मैले चाहिँ सधैँ सबैजनाले चाहिँ हाफ प्यान्ट लाउने, सर्ट लाउने, अनि त्यसै तपाईँको सुट टाई लाउने, तर मैले सधैँ मलपुर सुरुवाल लगाएर टक्क कार्यक्रम स्थलमा जाने। त्यो पछि नेपालबाट पढ्ने तुने भागहरूमा सम्पूर्ण कुरामा मलाई नै मान्छेले निम्त्याउँथे। ए नेपाल भन्ने बित्तिकै मैले कालो टोपी भात गर्ने टोपी लगाएको हुने, मैले पुसुक्र लगाएको हुने, अनि नेपालको कुनै प्रतिनिधित्व गर्नु पऱ्यो, टेबल नेपाल टक पुर्गाउनु जानु पऱ्यो, गेस्टहरू घुमाउनु पऱ्यो, सबै कुरा गर्नु पर्दाखेरि मैले सबै अपर्च्युनिटी पाउँदाखेरि सबैजना छक्क पऱ्यो। हामी मान्नेहरूबाट केही पाएको छैनौँ, उहाँले चाहिँ त्यसै पाइराख्नु भएको थियो। तपाईँले राष्ट्रिय पोषण लाउनु पऱ्यो, तपाईँ राष्ट्रियतै चिन्दैन, तपाईँले कसरी तपाईँले पाउनुहुन्छ भन्थेँ कि मैले। अनि त्यसपछि गएर चाहिँ अनि त्यो अवसर मैले पाएको थिएँ। अनि त्यति बेला चाहिँ एकजना साथीले चाहिँ मलाई एकदमै मोटिभेट गर्नुभयो, अब यहाँ भागौँ सर। त्यति बेला त रूपनारायण श्रेष्ठले जाउँजना मान्छे बेच्यो भन्ने पनि हल्ला एकदम आएको थियो नि, त्यही कारणमा हो यो। तर त्यो जे होस्, यो मैले व्यक्तिगत रूपमा त भन्न हुने हो, तर त्यो हल्ला न्युजमा आएको हुनाले भनेको कुरा मैले। अनि मेरो एकजना साथीले चाहिँ राति भागौँ, अब सर हामी नेपाल गएर गरिबी छ, हेर्नुहोस् 8-10 रुपियाँ पैसा कमाऊँ, यहाँ चाहिँ स्पेनमा बार्सिलोनामा, अनि पैसा कमाइसकेपछि फर्केर राजनीति गर्न मिल्छ, ल भागौँ भन्नुभयो। तर मैले चाहिँ रातभरि सोचेँ, एउटा देशको पैसा खाएर आइएको छ, त्यस गरिब हाम्रो जसै गरिब, यो अपर्च्युनिटी अवसर दियो मलाई घुम्ने विदेश, पहिलोचोटि राष्ट्रिय चाहिँ यसो सम्मेलन अन्तर्राष्ट्रियमा राष्ट्रिय रूपमा लेभलमा भाग लिनु पाएको, यहीमै पहिलोचोटि भागौँ भनेपछि मलाई त्यति चाहिँ रातभरि द्वन्द्व अन्तर्द्वन्द्व भयो, सकेन भएन। त्यसपछि गएर चाहिँ नेपाल फर्क्यौँ। नेपाल फर्क्यौँ, तपाईँको फेरि माओवादीको चर्को आन्दोलन थियो त्यति बेला, तपाईँको चाहिँ एकदमै मान्छेहरूमा हाहाकार मारामार भइरहेको थियो त्यति बेला चाहिँ। अनि तपाईँको चाहिँ मेरो एकजना साथी, मेरो उपाध्यक्ष हुनुहुन्थ्यो, म महासचिव, मेरो उपाध्यक्ष हुनुहुन्थ्यो क्षेत्रबहादुर केसी पोखराको, उहाँलाई माऱ्यो माओवादीले पोखरामा दिनदाडै उहाँलाई मारिदियो। मारिसकेपछि उहाँको लासलाई मैले चाहिँ वक्तव्य दिनु पऱ्यो, महासचिव भएको मान्छेले डराएर पनि भएन। अनि मैले उहाँको स्टेटमेन्ट दिएको थिएँ, कायरतापूर्ण कार्य हत्या हो यो भनेर, त्यो चिठी मसँग छ, अहिलेसम्म सुरक्षित छ। अनि त्यसपछि गएर चाहिँ त्यति बेला चाहिँ ठक्कै के भयो भनेदेखि चाहिँ यहाँ अमेरिकाबाट चाहिँ एउटा चाहिँ कार्यक्रममा चाहिँ तपाईँको चाहिँ निम्ता गयो। हामी चाहिँ राप्रपाको केन्द्रीय चाहिँ युवक सङ्गठन थियौँ त्यति बेला चाहिँ निम्ता गयो। निम्ता के थियो भनेदेखि चाहिँ यो रिपब्लिकन पार्टी र चाहिँ आइडियु
इन्टरनेसनल डेमोक्रेटिक युनियन भन्ने एउटा पोलिटिकल संस्था छ, त्यो संस्थामा राप्रभा पनि आबद्ध भएको होला, त्यसको युवक सङ्गठनलाई पनि बोलाएको थियो, त्यसमध्ये चाहिँ हामीलाई चारजना आउनुहोस् भनेर बोलाएको थियो, त्यसमध्ये चाहिँ हामीले चाहिँ गयौँ। अब यसमा एकदमै रोचक काम छ, मेरो जिन्दगीको टर्न ओभर यहाँनिर छ, अनि त्यसपछि टर्निङ पोइन्ट भनौँ न, टर्निङ पोइन्ट जीवनका चाहिँ त्यो मोडहरूमा यो चाहिँ मोड चाहिँ छ। त्यो मोड कसरी भयो भनेदेखि चाहिँ मैले पनि अमेरिका आउँछु भनेर त्यो मिटिङमा पनि मैले छोडेँ। मैले बिहान चाहिँ मेरो श्रीमतीलाई के भने भनेदेखि, मेरो श्रीमती त्यति बेला म चाहिँ किस्ट कलेजमा पढाउँथेँ, काठमाडौँ किस्ट कलेज अनि काठमाडौँ पिटिआई कलेज दुइटा कलेज पढाउँथेँ, र अनि मेरो श्रीमती चाहिँ ब्याङ्कमा काम गर्थ्यो, सानो छोरी, मेरो छोरी भर्खर 8 महिनाको थियो, अनि त्यसपछि गएर चाहिँ 8 महिनाको छोरी थियो, हामी चाहिँ नाग पोखरिनेर दरबारको पश्चिम पूर्वी गेटको नाग पोखरिनेर पुलिस हेड क्वार्टरको पश्चिमपट्टि बस्थ्यौँ। त्यहाँ बसिसकेपछि तपाईँको चाहिँ साथसाथै म चाहिँ राजनीतिमा भन्दा पनि अझ अर्को चाहिँ मेरो सामाजिक पक्ष थियो, त्यो चाहिँ म नेपालको सत्य साई सङ्गठनको एकदमै ठुलो भक्त थिएँ। म चाहिँ राष्ट्रिय युवा नेतृत्वमै थिएँ, त्यसको नारायण चौर काठमाडौँको ठुलो संस्था छ, ठुलै साई सङ्गठन छ, त्यो सङ्गठनमा म एकदम सक्रिय भएर काम गरेको थिएँ। त्यहाँ ठुलो मन्दिर पनि बनेको छ साई बाबाको, साई बाबाको फिलोसफी एकदम मन पर्थ्यो मलाई, किनकि उहाँले सेवा नै धर्म, सर्व ए सर्व अल लभ अल, उहाँको चाहिँ फिलोसफी, उहाँको पुट्टपर्तिमा पनि म गएँ, उहाँको चाहिँ व्हाइट फिल्डमा पनि म गएँ, उहाँको उहाँको सबै जीवनको बारेमा मैले चाहिँ जान्ने बुझ्ने मौका पाएँ, र त्यसमा पनि म चाहिँ राष्ट्रिय लेभलमा चाहिँ काम गरिरहेको थिएँ। त्यसपछि विश्व हिन्दू महासङ्घमा पनि म एउटा सक्रिय सदस्यको रूपमा काम गरिरहेको थिएँ। यसका साथसाथै अनि चाहिँ त्यो चिठी आइसकेपछि मैले चाहिँ मेरो श्रीमतीलाई के भने भनेदेखि, कहिलेकाहीँ चाहिँ परमेश्वरले मुख दिया छ भनेदेखि बोल्नलाई चाहिँ लगाम लगाऊ भन्छ नि, परमेश्वरले सही कुरा मात्रै बाहिर निकाल्यो। त्यति बेला के भयो तपाईँको भनेदेखि, मैले चाहिँ बिहान चाहिँ कलेज पढाएर आइसकेपछि मैले चाहिँ अर्को कलेज जाँदाखेरि मैले श्रीमतीलाई के भने भनेदेखि, म आला अलिकति ढिलो आउँछु होला, मैले चाहिँ कलेजबाट म चाहिँ पार्टी अफिस गरेँ, पार्टी अफिस मिटिङ छ, त्यो मिटिङ सकेर मात्रै म आउँछु भनेर भनिसकेपछि, के को लागि मिटिङ हो र भनेर मेरो श्रीमतीले चाहिँ क्वेसन गरिन्, र मैले चाहिँ उनलाई भने यो चाहिँ अमेरिका बोला छ चारजना मान्छेलाई, त्यो निर्णय गर्नुपर्ने छ, डेलिगेट पठाउनु पर्ने छ, त्यसको निर्णयको लागि गर्नुपर्ने छ भनेपछि, अब किन चाहिँ डेलिगेट पठाउने र आफै जाने डेलिगेटमा भनेर मेरो श्रीमतीले झट्टै भनिन्। द्याट इज अ सिङ्गल सेन्टेन्स सी स्पोक। अनि मैले चाहिँ आई डिन्ट आन्सर, मैले के आन्सर दिएन उनलाई भने, तर म गेटबाट बाहिर निस्किसकेपछि त्यहाँबाट तपाईँको त्यति बेला मसँग सवारी साधनहरू, मैले पब्लिक सवारी साधनै युज गर्थेँ, बाहिर टेम्पो चढ्ने गएँ म। टेम्पो चढिसकेपछि त्यो टेम्पो चढेर तपाईँको नागपुरमा टेम्पो चढ्दाखेरि र कुपन डोल पुग्दासम्म चाहिँ मेरो दिमागमा चाहिँ एकदम स्ट्रमिङ गरेँ मैले, हो त नि छाँचै त अनि होइन किन म आफै जाउँ त भन्ने कुरा चाहिँ गरेँ। त्यसपछि बेलुका चाहिँ मिटिङ भयो हाम्रो, बेलुका मिटिङ भइसकेपछि ओहो लामै गइसकेको रहेछ, बेलुका मिटिङ भइसकेपछि अनि बेलुका मिटिङमा चाहिँ अध्यक्ष पनि जाने, महासचिव पनि जाने, कोषाध्यक्ष पनि जाने, एकजना अर्को छान्ने भन्ने चाहिँ हाम्रो निर्णय भयो। त्यसपछि निर्णय भइसकेपछि जम्मा 2 दिन बाँकी थियो, हामीसँग पासपोर्ट पनि थिएन, भिजा पनि थिएन, केही पनि थिएन, किनकि त्यो जुन चाहिँ मान्छेले चिठी पाएको थियो, चिठी लुकाएको थियो कि उसलाई, चिठी लुकाएर उसले चाहिँ 4 दिन हुँदाखेरि मात्रै हामीले चिठी डिक्लेयर गर्यो, चिठी डिक्लेयर 2-3 दिनको दिनमा चाहिँ हामी चाहिँ अब पशुपति शमशेरजङ बहादुर पार्टीको महासचिव, उहाँले डाइरेक्टर डाइरेक्ट चाहिँ डिपुटी मिसन चिफ अफ द मिसनलाई फोन गरेर स्पेसल अपोइन्टमेन्ट लिएर हामीले त्यो भिजा लगाएर, एक दिनमा पासपोर्ट, अर्को दिनमा भिजा लगाएर हामी चाहिँ तेस्रो दिनमा चाहिँ अमेरिकाको लागि उड्यौँ। हेर्नुहोस् है, अनि उडिसकेपछि अनि त्यसपछि गएर चाहिँ त्यति बेलाको बर्बरता अवस्था के थियो भने, काठमाडौँमा तपाईँको चाहिँ राप्रपा त्यति बेला राजाको शासन चलिरहेको थियो, राजा ज्ञानेन्द्रले शासन टेक ओभर गरेका थियो, अनि त्यसपछि गएर त्यति बेला चाहिँ राप्रपा चाहिँ मेजर टार्गेट माओवादीहरूको, त्यसमध्ये पनि हाम्रो केन्द्रीय कार्य समितिका 4 जनाहरू मारिसकेका थियो होइन, ती सबै त्यो अवस्था आउँदाखेरि मलाई सबै मान्छेले के भन्यो भने, अमेरिका गएको छ डोन्ट रिटर्न, किनकि नेक्स्ट टार्गेट यु आर द नेक्स्ट टार्गेट भनेको थियो, तर मलाई चाहिँ डाइरेक्ट थ्रेट त आएको थिएन मान्छे माओवादीबाट, तर चाहिँ अध्यक्ष इन्डाइरेक्ट रूपमा चाहिँ थ्रेट थियो मलाई होइन, इन्डाइरेक्ट रूपमा थ्रेट थियो। त्यस कारणले गर्दाखेरि चाहिँ सबैजना के भन्यो भने, ज्यान बाँचे लाखौँ भला भन्छन् के जस्तै कहावत छ, त्यो अनुसार चाहिँ मलाई चाहिँ अमेरिकै बस्नु चाहिँ सबैले प्रेसर गर्न थाल्यो। मलाई पनि के लाग्यो भने, मलाई चाहिँ बस्ने मन चाहिँ थिएन, मेरो छोरीको कारणले गर्दाखेरि, 8 महिनाको छोरी छ, श्रीमती जागिर गर्थिन् ब्याङ्कमा, कसरी हेर्छ उसले चाहिँ दुःख पाउँछ भन्ने मेरो ठुलो चाहिँ समय ऊ थियो, चिन्ता थियो, तर त्यही पनि मैले चाहिँ अब ठिक छ त बसेर हेर्नु पऱ्यो भनेर म यहाँ अमेरिका आएँ। अमेरिका आइसकेपछि
अमेरिकामा ल्यान्ड गरेँ। अमेरिका ल्यान्ड गरिसकेपछि मैले जे सोचेको थिएँ अमेरिका त्योभन्दा डिफ्रेन्ट पाएँ मैले, होइन। तपाईँको फाइभ स्टार होटलमा बस्यो, तपाईँको मनमोहन सिंह इन्डियाको प्राइम मिनिस्टर र हामी एउटै होटलमा तलमाथि बसेको थियौँ। ऊ पनि त्यही कार्यक्रममा आएको आउनुभएको थियो, उहाँ पनि, म पनि त्यही कार्यक्रममा आएको हुनाले हामी बस्यौँ दुई दिन चाहिँ टिसीमा चाहिँ फाइभ स्टार होटलमा बस्यो। फाइभ रमाइलो भयो एकदमै, ओहो रमाइलो भयो। तेस्रो दिनमा चाहिँ म चाहिँ मेरिल्यान्ड आएँ, मेरो साथी प्रेम श्रेष्ठ जो चाहिँ हाम्रो युएसको पहिलाको महासचिव जुन हुनुहुन्थ्यो उहाँले मलाई बोलाउनु भयो र म यहाँ मेरिल्यान्ड बाल्टिमोर जहाँ अहिले बसिरहेको छु त्यहाँ आएँ। म त्यहाँ आइसकेपछि अनि मलाई चाहिँ मेरो दिमागमा स्ट्रङ भइरहेको थियो अमेरिकाप्रतिको मेरो चाहिँ दिमाग, अमेरिकाप्रति यो अमेरिका कस्तो हो के हो भन्ने कुरा। जब म चाहिँ त्यो प्लेनबाट झर्दै थिएँ क्लिभल्यान्डमा, अनि त्यो अमेरिकाको चाहिँ एकदम तल साँझ साँझ झरेको थियो, हामी गोधुली गोधुली साँझ हुनुभन्दा अगाडि अगाडि अलिकति उज्यालो उज्यालो नै थियो, ती बस्तीहरू ती फाँटहरू, अनि त्यसपछि त्यो बिचमा चिरिएका चाहिँ अमेरिकाका रोडका ती नक्साहरू, त्यो दिमागले मेरो चाहिँ एकदमै तपाईँको चाहिँ स्ट्रमिङ दिमागलाई घचघचाइरहेको थियो। अनि त्यसपछि गएर हामी झऱ्यौँ, झरिसकेपछि अनि त्यसपछि गएर त्यो गरिसकेपछि हामी मेरिल्यान्ड पनि आएँ, बाल्टिमोर आएँ। बाल्टिमोर आइसकेपछि मेरो चाहिँ जेठी सासू एउटा चाहिँ हाम्रो जेठी सासू चाहिँ मेरो श्रीमती वाइफको फुपूको छोरी न्युयोर्कमा बसिबस्नुहुन्थ्यो त्यति बेला, अनि उहाँलाई भेट्नुपर्छ भने तेस्रो दिन उहाँ गएँ, उहाँको सामान पनि थियो त्यहाँ गएँ। त्यहाँ गइसकेपछि अनि मलाई त्यहाँनिर मेरो चाहिँ टर्निङ पोइन्ट के आयो भनेदेखि चाहिँ म ट्याक्सी झरेँ, ट्याक्सी लिएँ। ट्याक्सी लिइसकेपछि एकजना सरदारजी हुनुहुन्थ्यो, म चाहिँ बोल्ने मान्छे, चुप लगाएर बस्नु सक्ने मान्छे म चाहिँ, उहाँले त्यो सरदारले चाहिँ मलाई चाहिँ स्टेसनबाट ट्याक्सीमा हाल्ने बित्तिकै मैले चाहिँ हिन्दीमा कुरा गर्न थालिहालेँ। ऊ पनि एकदमै कुरा गर्ने मान्छे रहेछ, उसले पनि एकदम कुरा गर्यो, एकदम दिल खुल्ला भएको मान्छे रहेछ। कुरा गरिसकेपछि हामी क्विन्स भन्ने ठाउँ, तपाईँ कतिजना चाहिँ अमेरिकामा बस्नुभएको थाहा पाउनुभएको होला, न्युयोर्कबाट क्विन्समा जाँदाखेरि चाहिँ त्यहाँ एउटा ब्रिज छ, क्विन्स ब्रिज भन्छ त्यसलाई, त्यो मान्छेले ब्रिजबाट मलाई लगेर गयो। लगिसकेपछि त्यहाँ चाहिँ उसले चाहिँ क्वेसन मलाई गर्यो, तिमी पता है ये ब्रिज कब का बना हुआ है भने, मलाई थाहा छैन, मलाई के थाहा भाइ, पहिलोचोटि आउँदैछु, मलाई के थाहा हुने हो र भने मैले, उसले चाहिँ सम डेट भने 17 समथिङको डेट हि सेड, त्यो डेट चाहिँ उसले उल्लेख गर्यो। त्यो डेट उल्लेख गरिसकेपछि अनि मेरो जीवनमा मलाई चाहिँ अनि स्ट्राइक गर्यो, 1700 समथिङ देश भने म चाहिँ नेपाल फर्केँ, अनि नेपाल फर्केँ मेरो होइन, नेपाल आफ्नो दिमागले घुमा है, फर्केँ चाहिँ होइन, म नेपाल गएको चाहिँ होइन साथीहरू, फेरि नेपाल फर्केँ, फर्केपछि सोचाइमा फर्केँ, अनि त्यसपछि गएर चाहिँ त्यहाँ फर्किँदापछि अनि त्यसपछि गएर चाहिँ मलाई के लाग्यो भनेदेखि चाहिँ यति बेला हामी कहाँ थियौँ त, वाइ हामी कहाँ थियौँ यति बेला, पृथ्वीनारायण शाह एकीकरण पनि गर्नुभएको थिएन देश भने, हामी ढुङ्गै हिउँमै थियौँ, हामी 22-24 राज्यमै थियौँ त्यति बेला, होइन, मल्लकालीन सकेर चाहिँ त्यो चाहिँ हामी 22-24 दौडे राजा हुने चाहिँ हामी अवस्थामा थियौँ त्यति बेला। भनेदेखि यो देशले यस्तो पुल बनाइसकेको थियो, वाट इज द रिजन बिहाइन्ड अफ इट, यो रिजन पछाडि के छ त यो देशको भन्ने कुरा मेरो स्ट्रमिङ गरिरहेको थियो चाहिँ। यो चाहिँ 2005 सालको कुरा हो, 2005 जुलाई 20-21 तारिकको बिचको कुरा हो यो, होइन, म यहाँ अमेरिका आइसकेपछि। अनि यो कुराहरू मेरो दिमाग चल्दै थियो, त्यसपछि म चाहिँ जम्मा एक महिनाको भिजा लिएर आएको थिएँ, त्यसपछि एक महिनापछि आफ्नो स्टाटस भएँ म, अब के गर्ने भन्ने कुरा मसँग थियो, मसँग चाहिँ पोलिटिकल असाइलम लिनु बाहेक अरू केही उपाय पनि थिएन। मैले पोलिटिकल असाइलमको लागि चाहिँ पेपरहरू जुटाउँदै गरिरहेको थिएँ, मेरो पेपरहरू केही पनि थिएन, म चाहिँ मिसम्यानेज पेपरहरूमा एकदम मिसम्यानेज मान्छे, मैले चाहिँ अब राजनीति गर्ने, मलाई के जागिर खानु छैन, मलाई किन चाहियो सर्टिफिकेट, सर्टिफिकेटसम्म पनि निकालेको थिएन मैले, मेरो पछि मेरो जेठानहरू मेरो चाहिँ दाई भाइहरू सब मिलेर मेरो श्रीमतीले धेरै प्रयास गरेर सबै डकुमेन्टहरू मिलायो, डकुमेन्ट मिलाइसकेपछि मैले असाइलम लिएँ। असाइलम लिएँ तपाईँको चाहिँ यो चाहिँ 2005-7 दरमियानमा चाहिँ मैले सब यो पेपरहरू बनाउने समय लगाएँ, मेरो श्रीमती पनि फर्केर आयो, आउनुभयो 2007 फेब्रुअरीमा, छोरी र श्रीमती पनि आयो। त्यति बेला मेरो छोरीको मेरो वेदना, त्यो बिछोडको वेदनाले धेरै नै मलाई तनाव दिएको थियो, तर त्यही पनि परमेश्वरले चाहिँ एकदम स्फूर्त रूपमा चाहिँ मेरो परिवारको पुनर्निर्माण गराउनु भयो। अब चाहिँ म मेन पोइन्टमा आउँदैछु, 2007 फेब्रुअरीको महिना मलाई परमेश्वरले आफ्नो दर्शन देखाउनु भएको महिना हो यो। मेरो श्रीमती आइसकेपछि हामी ट्याक्स फाइल गर्न गयौँ, अब ट्याक्स फाइल कहाँ गर्ने कहाँ गर्ने, त्यति बेला त नेपाली समाज सानो थियो अमेरिकामा, बाल्टिमोरमा स्पेसली सानो थियो। अनि एकजना साथी हामीसँग काम गर्नुहुन्थ्यो, दावा शेर्पा भन्ने साथी र एकजना भरत बराइली भन्ने साथी, उहाँहरू दुईजना हुनुहुन्थ्यो र म थियौँ। हामी भरत भरत भाइ त मेरो रुममेट नै हुनुहुन्थ्यो। अनि त्यसपछि गएर हामी तिनजना, उहाँले चाहिँ कहाँबाट पत्ता लगाउनु थियो, एकजना कोरियन मान्छेले चाहिँ फेरि यो ट्याक्स फाइल गर्छ भन्ने पत्ता लगाउनु उहाँले चाहिँ, ल त्यसपछि जाउँ त को रहेछ हेरौँ, फ्रीमा पाउँछ भने पनि त हामी नौमा नै चाहिँ के अरे चुक खाने मान्छे हो,
ट्याक्सी फ्री गरेर पाउँछ भने ठिकै छ, 60-70 डलर पाउँछ। त्यति बेला 60-70 डलर मात्रै लिन्थे अरू ट्याक्स फाइल गर्ने मान्छेहरूले पनि। हामी गयौँ एउटा चाहिँ कोरियन जिउको घरमा, उहाँले चाहिँ अनि उहाँ चाहिँ गयौँ, गइसकेपछि उहाँले हामी तिनजनाको ट्याक्स फाइल गर्नुभयो। उहाँ हुनुहुँदो रहेछ पास्टर, होइन पास्टर स्यामुएल चो उहाँको नाम, मेरो आदरणीय पास्टर, उहाँले मलाई परमेश्वरलाई चिनाउनु भएको पास्टर, उहाँले मलाई यस्तो दोस्रो जीवन दिनुभएको पास्टर, उहाँले मेरो जीवनलाई यो परमेश्वरको प्रेम, परमेश्वरको सत्यता, धार्मिकताको प्रकाश मेरो हृदयमा पार्नुभएको पास्टर उहाँ। अनि त्यसपछि के भयो भने रोचक घटना त्यहाँनिर के छ भनेदेखि, उहाँले माथि कोठामा लगेर हामीलाई ट्याक्स फाइल गराउनु भयो। ट्याक्स फाइल गराइसकेपछि उहाँले चाहिँ ट्याक्स फाइल यति छिटो गर्नुभयो, उहाँले तिनजना ट्याक्स फाइल कमसेकम 35 मिनटमा सिधाउनु उहाँले फटाफट गरेर। उहाँले चाहिँ अब त्यो पैसा आउने कुरो भएन, उहाँले चाहिँ लिगल रूपमा जे हुन्छ त्यही गर्नुभयो। तल आइसकेपछि उहाँले बाइबल राख्नुभयो टेबलमा, आमा चाहिँ माम म्याम चोले चाहिँ यङ चो मेरो आमा भन्छु उहाँलाई, उहाँले चाहिँ जुस र कुकिजहरू अनि त्यसपछि के त्यो खानेकुराहरू तयार पार्दै गर्नुभयो। पास्टर बाले चाहिँ ठ्याक्क बाइबल ल्याउनु भयो, त्यो बाइबल मसँग अहिले पनि छ। अनि त्यो बाइबल ल्याउनु भयो, बाइबल ल्याइसकेपछि अनि उहाँले राख्नुभयो बाइबल बिचमा, राखिसकेपछि डु यु बिलिभ जिजस क्राइस्ट भन्नुभयो उहाँले। हामी तिनजना थियौँ, अनि त्यसपछि चाहिँ बाले त सिधै चाहिँ डु यु बिलिभ भन्छ। अनि त्यसपछि मैले चाहिँ नोवेयर कहाँबाट आयो होइन, गरे कति मान्छेले परमेश्वरले चाहिँ अगुवाई गर्नुभयो भने मैले परमेश्वर चिनेकै थिएन कसरी अगुवाई हुने त्यति बेला, होइन म चाहिँ त्यो फेरि हिन्दू धर्मको कट्टर राप्रपा भन्ने राप्रपा गाई पार्टीको मान्छे होइन, त्यसपछि गएर ब्राह्मण कुलमा जन्मेको मान्छे, ठकुरी मान्छे, मेरो चाहिँ एन्ट्री सबै एन्ट्री क्लहरू छ, सबै कुराहरू अग्निष्ट छ, हामी चाहिँ गाई खाने धर्म भने हुर्केका मान्छेहरू एकैचोटि बाइबल अगाडि ल्याएर चाहिँ अनि चाहिँ उहाँले चाहिँ ठ्याक्क त्यो भन्नुभयो भनिसकेपछि अनि त्यसपछि मेरो कनेक्सन अनि मैले चाहिँ सिधा हुन्छ भने मैले आई ट्रस्ट लर्ड जिजस भनिसकेपछि अनि त्यसपछि बाइबल दिनुभयो उहाँले, अनि बाइबल चाहिँ यो गिफ्ट भनेर लेखेको बाइबल अहिलेसम्म छ उहाँले दिनुभयो। दिइसकेपछि हामी घर आयौँ, घर आइसकेपछि तेस्रो दिन सन्डे थियो, सन्डेमा फेरि उहाँले चाहिँ गाडी पठाउनु भयो चर्च लगेको जानुभयो। अनि त्यसपछि एवम् रीतिले मैले चाहिँ त्यो परमेश्वरलाई आफ्नो हृदयमा पाएँ, परमेश्वरलाई चिन्न खोजी गरेँ। त्यसपछि गएर मलाई यो अमेरिका किन अमेरिका भयो भन्ने कुरा चाहिँ अन्य बुझ्ने मन लाग्यो मलाई, किनभनेदेखि मैले चाहिँ अनि त्यसपछि किन यो देशले प्रगति गर्यो, किन चाहिँ यो देश डेडिकेटेड छ, त्यसपछिका मेरा खोजहरू, त्यसपछिका मेरा मेरो जीवनमा भएको चाहिँ जुन चाहिँ परमेश्वरको प्रकाश, परमेश्वरले चाहिँ हामीले ज चुन्नु भएको जुन मलाई चुन, मैले परमेश्वरलाई पाएँ भने परमेश्वरलाई हराएको भएर मैले पाउने हो र होइन, है परमेश्वर यत्र तत्र जीवित सर्वत्र हुनुहुन्छ, उहाँले हामीलाई खोज्ने हो, हामीलाई चाहिँ देखाउने हो प्रकाशको रूपमा, हामीलाई चाहिँ ल चिनाउने हो उहाँले विभिन्न मानिसहरूद्वारा होइन, त्यसै गरी पास्टर चोद्वारा हामीले मलाई उहाँले चिनाउनु भयो म परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई। अनि त्यसपछि गएर मलाई चाहिँ लाग्यो त्यसपछि के भनेदेखि चाहिँ यो देश अमेरिका किन अमेरिका भएको रहेछ, किन युरोप भएको रहेछ, किन चाहिँ मान्छेहरू चाहिँ प्रगति गरेछन् भनेदेखि चाहिँ जति बेला पनि तपाईँको चाहिँ हाम्रो यहाँ अचम्मको कुरा के छ भनेदेखि तपाईँ अमेरिकाको सबै पछि गएर बुझ्दाखेरि तपाईँको बुझ जाँदाखेरि चाहिँ जब चाहिँ यो देश फाउन्डेसन भयो, यो देशका चाहिँ जुन के अरे राष्ट्रपिताहरू छन् होइन फाउन्डिङ फादर्स भन्छ, ती फाउन्डिङ फादरले यो देशलाई चाहिँ बाइबलमा आधारित बनाएको रहेछ, तपाईँको सबै नियमकानुनहरू त यहाँका नियमकानुन सबै बाइबलसँग आधारित छन्, सबै परमेश्वरको वचनमा चाहिँ आधारित छन् होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अझ त्यसपछि गएर तपाईँको चाहिँ अब सबै कुराहरू खोज्दै जाँदाखेरि मैले चाहिँ ती कुराहरू पाउँदै गएँ, मेरो जीवनको चाहिँ त्यो सत्यताको रहस्यमा जाँदै गएँ। त्यसपछि गएर जति चाहिँ हामी भन्छौँ राति दिनभरि चाहिँ हामी जे जे गरे पनि बेलुका चाहिँ हामी घुँडा टेकेर प्रार्थना गर्छौँ, परमेश्वर आज दिनभरि जे मबाट गल्तीहरू भएका छन् ती सबै अपराधहरू मेरो माफी गर्नुहोस् परमेश्वर, र मलाई आफ्नो यहाँ बाहुमा राख्नुहोस्, आफू मलाई शान्तिमा निन्द्रा दिनुहोस् भन्छौँ, र बिहान हामी फ्रेस भएर स्टार्ट गर्छौँ। अमेरिकाको बेस्ट समय चाहिँ बिहान आउँदो रहेछ, हेर्नुहोस् बिहान तपाईँ बाहिर निस्किनुहुन्छ जब तपाईँ चाहिँ काममा जानुहुन्छ अथवा कुन जानु, त्यति बेला चाहिँ अमेरिकामा चाहिँ सबैको अनुहारमा जोस, जाँगर, हिम्मत, साहसहरू भएको हुन्छ। त्यो किन आउँछ भनेदेखि उनीहरूको भित्र स्पिरिटमा, त्यो स्पिरिटमा परमेश्वरले पवित्र आत्माले काम गर्नुभएको हुन्छ, र उनीहरूलाई त्यो चाहिँ हिजोका कारण हिजै छोडेर आजको नयाँ दिन उहाँले उनीहरूले सुरु गरेको हुन्छ। त्यो चाहिँ ब्युटी हामीले अमेरिकाको पाउन थाल्यौँ।
त्यसपछि हाम्रो चर्चमा हामी जान थालिसकेपछि हाम्रो चर्च पनि तपाईँको अमेरिकाको पहिलो चर्च नेपाली चर्च अफ बाल्टिमोर, अहिले नेपाल बाप्टिस्ट चर्च होइन, हामी नेपाली चर्च बाल्टिमोर पनि हामी अरू समेटेर नेपाली चर्च बाल्टिमोर भन्दैछौँ, तर चाहिँ हाम्रो नेपाल बाप्टिस्ट चर्च जुन चाहिँ पहिलो अमेरिकाको पहिलो चर्च हो, त्यस चर्चको चाहिँ म चाहिँ सुरुदेखि नै 2005 चर्च स्थापना भएको एउटा हाम्रो चाहिँ निना श्रेष्ठ बहिनी हुनुहुन्छ, उहाँको श्रीमान निरजजी हुनुहुन्छ, दुईजनाको घरमा सुरु भएको त्यो मण्डली आज चाहिँ नेपाल बाप्टिस्ट चर्च, नेपाली चर्च अफ बाल्टिमोर सारा संसारले चाहिँ तपाईँहरूले चिन्नुहुन्छ, परमेश्वरले चिनाउनु भएको छ होइन। अनि त्यसपछि गएर हामीले चाहिँ त्यो चर्च सुरु गऱ्यौँ, सुरु गर्नुभएको थियो पास्टर चोले, आदरणीय पास्टर चो, उहाँलाई म सम्झिन्छु यसघरि र परमेश्वर धन्यवाद दिन्छु उहाँको लागि, उहाँले हाम्रो जीवनमा हाम्रो मण्डलीको जीवनमा हामीलाई दिनुभएको त्यो विशेष तपाईँको चाहिँ परमेश्वरले उहाँलाई चलाउनु भएको लागि धन्यवाद भन्छु परमेश्वरलाई। र उहाँ त्यसपछि गएर उहाँले चाहिँ त्यसपछि हामीले चाहिँ अनि चर्च स्थापना गऱ्यौँ, चर्च स्थापना भइसकेपछि मेरो जीवन त अब तपाईँको चाहिँ म त फेरि मेरो बानी के छ भनेदेखि मेरो श्रीमतीको सबभन्दा ठुलो कम्प्लेन पनि त्यही छ, जेमा लाग्यो लागेको लागि गर्ने, मेरो चाहिँ सबभन्दा राम्रो बानी भनौँ अथवा नराम्रो बानी भनौँ गिभ 100%, 100% गिभ 100%, मेरो बानी चाहिँ त्यही छ होइन, जुन जे चिन दिन्छौ तिमी 100% देऊ होइन। त्यस कारणले गर्दाखेरि मैले नसा धर्म पेसा भन्न नभनौँ, तर चाहिँ मैले चाहिँ मेरो सबै कुराभन्दा महत्त्वपूर्ण काम चाहिँ परमेश्वर सेवाकै नै मैले मानेको छु अहिले अहिले अहिलेको उसमा चाहिँ। अनि त्यसपछि गएर मण्डलीजी पनि चल्दै गयो, पास्टर चोको चाहिँ पास्टर चोले यति राम्रोसँग उहाँले चाहिँ हामीलाई युज गर्नुभयो, हामी अलिकति थियौँ मान्छेहरू नेपाली भाषीहरू चर्चहरूले चाहिँ उहाँको सर्मनलाई चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्दा गर्दा मैले चाहिँ धेरै कुराहरू परमेश्वरका चिन्ने जान्ने मौका पाएँ र मेरो जीवन सायद त्यो सत्यता त्यो धार्मिकता त्यो पवित्रतामा परमेश्वरले उहाँको योजना मेरो जीवनमा राख्नुभएको रहेछ होइन, त्यो कुराहरू चाहिँ मैले चाहिँ बुझ्दै गएँ। र म चाहिँ त्यसपछि गएर चाहिँ हामीले नेपाल बाप्टिस्ट चर्चमा चाहिँ तपाईँको चाहिँ फेरि त्यो चर्च भामी सर्दै थियो, त्यसमा भामी सर्दै थियो, त्यसपछि त्यसमा पनि फेरि चाहिँ त्यो चर्च पनि टुक्रियो होइन, विभिन्न साथीहरू त्यस्तै त्यस्तै मानिसहरूको प्रवेश भयो त्यहाँ चाहिँ अलिक टुक्रियो, टुक्रिसकेपछि पनि हामीले निरन्तर रूपमा प्रार्थना गरेँ, मेरो जीवनका तिनवटा प्रार्थनाहरू मैले परमेश्वरमा चाहिँ एकदमै राखेका प्रश्नहरू परमेश्वरले चाहिँ मलाई मेरो आन्सर दिनुभएको छ, न मलाई चाहिँ मेरो मात्र होइन हाम्रो मण्डलीकै प्रार्थनाहरू हुन् तर एकदमै पर्सनल कनेक्सनमा रहेर परमेश्वरले चाहिँ त्यो कामहरू गर्नुभएको छ। मैले प्रार्थना गर्दै गर्थेँ हामीसँग नेपाली भाषी भाषा चाहियो भनेर हामीले निरन्तरमा प्रार्थना गरेका थियौँ होइन। अनि अर्को चाहिँ हामीले के गरेका थियौँ, हाम्रो मण्डली चाहिँ हामीले एउटा अमेरिकन चर्चसँग सेयरिङ गरेर गर्थ्यौँ त्यति बेला, र त्यो मण्डलीको लागि एकचोटि चाहिँ हामीले व्हाइट मार्स बाप्टिस्ट चर्चमा चाहिँ हामीले चाहिँ युथ प्रोग्राम गरेका थियौँ, त्यो प्रोग्राम चाहिँ त्यो हल चाहिँ एकदम मन परेको मलाई एकदमै मन परेको, ओहो यस्तो हलमा सङ्गति गर्न पाए हुन्थ्यो भनेको थियौँ, तर पछि गएर त्यही हलमा हामी सङ्गति गरिरहेका छौँ त्यही चर्चसँग, हुन त हाम्रो त होइन, हामी प्रार्थनै गरिरहेका छौँ हाम्रो होस् त्यो होइन, त्यस्तै चर्च हाम्रो होस् भनेर प्रार्थना गरिरहेका छौँ, तर चाहिँ त्यो हलमा हामी अहिले सेवाकाई गर्न मौका पाइरहेका छौँ, परमेश्वरले त्यो आन्सर हाम्रो जवाब दिनुभयो। त्यसपछि हामी नेपाली भाषी पास्टरलाई यति धेरै प्रार्थना गऱ्यौँ, यति धेरै प्रार्थना गऱ्यौँ होइन, अनि त्यो प्रार्थना गरेपछि तपाईँको चाहिँ तपाईँहरूले सबैले चिन्नुहुन्छ हाम्रो आदरणीय पास्टर डाक्टर मनोज श्रेष्ठ, उत्कृष्ट परमेश्वरको दास, आज उहाँ चाहिँ संसारभरि नै उहाँको चाहिँ वचन सरल र सौम्य व्यक्तित्वका साथ परमेश्वरको एकदमै नजिक भएर उहाँले वचन बाँड्नुहुन्छ, उहाँको वचनहरू हामी सबै नेपाली भाषी विश्वासी नेपाली भाषी क्रिस्चियनहरू संसारभरि उहाँको वचन हामी सुन्छौँ, उहाँलाई हामीले पास्टरको रूपमा पायौँ अनि परमेश्वरले तिमी माग तिमीले दिइनेछ, तिमी खोज तिमी भेट्टाउनेछौ भनेर परमेश्वरले भन्नुभयो, त्यो कुरा चाहिँ उहाँले चाहिँ लागू गर्नु चाहिँ पुरा गर्नुभएको छ हाम्रो जीवनमा होइन। अनि त्यसपछि पास्टर हुनुहोस् हाम्रोमा आउनुभयो, पास्टर हुनु आइसकेपछि अनि मलाई उहाँको शर्मन उहाँले पास्टर हाम्रोमा आउनुभन्दा पहिला पनि हामी कहिले कहिले आएर वचन बाँड्नुहुन्थ्यो, उहाँ चाहिँ प्रिन्सटन युनिभर्सिटीमा पढ्दाखेरि, अनि उहाँ चाहिँ आइसकेपछि उहाँ चाहिँ अब हामीले चाहिँ तपाईँले हामीसँगै सेवाका गर्नुपर्छ भने हामीले धेरै चाहिँ उहाँसँग अनुरोध पनि गऱ्यौँ, उहाँले पनि परमेश्वरसँग प्रार्थना गरौँ हुन्छ भन्ने कुरा गर्नुभयो, परमेश्वरले प्रार्थना बाटो देखाउनु भयो, उहाँले हाम्रो बिचमा त्यो स्वीकार गर्नुभयो, हाम्रो बिचमा अहिलेसम्म पनि हाम्रो सेवाकै गरिराख्नु भएको छ पास्टर भएर हाम्रो चर्चमा। र अनि त्यसपछि गएर चाहिँ एउटा घटना के भन्दा त्यो भइसकेपछि मलाई चाहिँ पहिलो दिनबाट नै के फिलिङ हुने भनेदेखि यस्तो राम्रो पास्टर हामीले पाएका छौँ, यो वचन चाहिँ हाम्रो चाहिँ छुटेका दाजुभाइहरूले चाहिँ पाए हुन्थ्यो
उहाँहरू त छुटेर जानुभएको छ होइन, केही चाहिँ केही चाहिँ मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि त्यति बेला चाहिँ अलिक चर्च हाम्रो केही साथीहरू केही चाहिँ मण्डलीका दाजुभाइहरू अलग हुनुभएको थियो। त्यसपछि गएर चाहिँ हाम्रो प्रार्थना एकदमै भेटघाट कोअर्डिनेसन रिलेसन एकदमै राम्रो, तर सङ्गति मात्रै अलग अलग गर्ने त्यस्तो थियौँ। त्यसपछि गएर पास्टर मनोजले हामीसँग वचन बाँड्दै जाँदाखेरि चाहिँ हामीसँग सिकाउनु हुँदाखेरि चाहिँ हामीले जहिले पनि त्यही घचघचिन्थ्यो कि आज उहाँ आए उहाँले उनीहरूले पनि यो वचन सिक्नु सिकेको सिक्नु नपाएको भए उनीहरूले पनि अझ परमेश्वरको यो गहन र गोप्य कुराहरू यी वचनका रहस्यहरू जान्न पाउँथे भन्ने मेरो हृदयमा भित्रभित्र कतै कता त्यो चाहिँ भइरहेको हुन्थ्यो। तर म चाहिँ कति पनि खुसी थिएन, तर पछि गएर चाहिँ परमेश्वरले त्यो पनि प्रार्थना सुन्नुभयो र उहाँहरू पनि हामी सबैजना मिलेर फेरि एउटै चर्च बनायौँ र हाम्रो पहिलो नेपाली चर्च पहिलो टुक्रियो पहिलो मिलन भएको चर्च हो अमेरिकामा होइन। र यसरी हामीले चाहिँ एकतामा अहिले चाहिँ हाम्रो सँगै सानो झुन्ड छ अझै पनि, तर त्यही पनि हामीले चाहिँ त्यो एकतामा सङ्गति गरिरहेका छौँ। अब जीवनका अरू कुराहरूमा चाहिँ मैले चाहिँ मेरो चाहिँ म अहिले पार्स डिकनको रूपमा चाहिँ सेवाकाई गरिरहेको छु। अझ पनि परमेश्वरको यो जीवन डिभाइन मिसनमा उहाँको सिक्ने कुराहरूमा म एकदमै कच्चा नै छु जस्तो लाग्छ। अब यो 12 वर्ष 2007 भनेपछि 10-7-17-10-12-13 वर्षको चाहिँ यो सेवाकाई को जीवनमा तपाईँको चाहिँ होइन 13 वर्ष जति भइसकेको छ, तर त्यसमा पनि अझ चाहिँ हामीले धेरै कुराहरू सिक्न बाँकी नै छ होइन। त्यही पनि अब जीवन सम्पूर्ण रूपले परिवर्तन भइसकेको छ। जीवन अझ पनि सिक्ने सिकाउने कुराहरूमा चाहिँ हामी धेरै कुराहरू त गल्ती हुन्छ, अझ पनि हामीमा धेरै कुराहरू चाहिँ त्रुटिहरू छन्, अझ पनि धेरै कुराहरू चाहिँ मन विस्तार शुद्धिकरणतर्फ रिडम हाम्रो चाहिँ साइन्टिफिकेसनतर्फ बढ्दै जाने कुराहरूमा चाहिँ परमेश्वरले हामीलाई हुर्काइरहनु भएको छ, पवित्र आत्माले अगुवाई गरिरहनु भएको छ भन्ने कुराहरू चाहिँ भइरहेको छ। अर्को तिनवटा पक्षहरू चाहिँ म तिनवटा चाहिँ मेरो परमेश्वरसँग चाहिँ मैले चाहिँ मेरो मण्डलीको मण्डली जीवनमा पाएका प्रार्थनाका विषयहरू यी चाहिँ भए। थुप्रै चङ्गाइ हुने प्रार्थना थुप्रै छन्, थुप्रै मान्छेहरू आएका कुराहरू आफ्नो ठाउँमा छन्। मेजर कुराहरूमा मैले चाहिँ हामीले खोजेको चर्च हामीले त्यहीमा अहिले सङ्गति गरिरहेको छौँ, हामीले चाहेको पास्टर हामीले पाएका छौँ, हामीले मण्डली एकताको लागि चाहिँ हामीले जुन गर्नु त्यो पायौँ र अहिले चाहिँ हामी एउटा परिवारमा बसेर हामी त्यसरी काम गरेर त्यो मण्डलीको आशिष भयो। तर मेरो जीवनमा मैले चाहिँ परमेश्वरलाई मैले परमेश्वर कतिपय मान्छे गवाए जीवन गवाएको छु, हामी यस्तो थियो त्यो गाह्रो थियो अस्ताह्रो थियो, मैले एकदमै मेरो म एकदमै सम्पन्न थिएँ त भन्दिनँ, तर मलाई चाहिँ अभावमा मैले परमेश्वरलाई पाएको होइन, मैले चाहिँ परमेश्वरलाई प्रशस्ततामा पाएको हो र परमेश्वरले अझै प्रशस्ततामा उहाँले हामीलाई अगाडि बढाइराख्नु भएको छ। अब आत्मिकी प्रशस्ततामा कुरा गर्दैछु, म कुरा गर्दैछु सांसारिक प्रशस्तता होइन, आत्मिकी प्रशस्ततामा उहाँको जुन चाहिँ भार जुन चाहिँ उहाँले हामीलाई दिन खोज्दै हुनुहुन्छ त्यो प्रशस्ततामा उहाँले हामीलाई चुन्नु भएको छ, छान्नु भएको छ। त्यसैले चाहिँ त्यो चाहिँ अर्को कुरा चाहिँ म चाहिँ अब तिनवटा इन्सिडेन्टहरू अर्को चाहिँ भन्न चाहन्छु यहाँहरूको अगाडि। म एकचोटि न्युयोर्क गएको थिएँ र मेरो छोरी पनि मसँगै थियो अनि त्यसपछि हामी बस चढ्यौँ न्युयोर्कबाट म्यानहट्टनबाट बस चढेर हामी चाहिँ हल्यान्ड टनेलबाट छिरेर बाहिर आइसक्यो न्युजर्सीबाट चाहिँ 95 साउथ आउँदै थियौँ। त्यति बेला बसमा चढेर मेरो छोरीको पेट दुख्यो, एकदमै पेट दुख्यो, आई डोन्ट नो वाई किन दुख्यो होइन। अब बस चाहिँ तपाईँको आफ्नो गतिमा चलिरहेको छ, छोरी पेट दुख्यो भने कराउनु थाल्यो होइन, के गर्ने अब त्यहाँनिर। अनि त्यसपछि गएर मैले चाहिँ अब प्रार्थना गर्दा गएँ, अरू उपाय त केही छैन त्यहाँ, तर ड्राइभरले थाहा पायो, ड्राइभरले थाहा छ कि उसले चाहिँ तँलाई रोक्नुपर्छ भन्दै थियो, मैले उसलाई रोक्नु पर्दैन म चाहिँ ठिकै छ भनेर मैले उसलाई पानी खानिदिएँ अनि प्रार्थना गरेँ मैले, परमेश्वर यति बेला चाहिँ अब हजुरको सहारा भएको केही सहारा छैन, अब चाहिँ यो चाहिँ सबै प्यासेन्जरहरू चाहिँ गाडी चाहिँ पुल ओभर गरौँ र हस्पिटल आउने पनि यो ठुलै समस्या छ, त्यसै आई डोन्ट नो एनिथिङ, तर हजुरले चाहिँ यति बेला हजुरले टेक केयर गर्नुपर्छ भनेर मैले चाहिँ बाबु छोरी हामी दुइटाले प्रार्थना गऱ्यौँ। त्यसको 5-7 मिनटपछि तुरुन्त हामीले प्रार्थना जब पायौँ मेरो छोरी खेल्न थाल्यो, त्यति बेला भर्खर 4-5 वर्षको थियो र राम्रो भयो होइन। परमेश्वरमा चाहिँ जब हामी गहिराईमा उहाँको समीपमा जान्छौँ उहाँले तुरुन्त सुन्नुहुन्छ, किनकि उहाँ जीवित हुनुहुन्छ, उहाँ यत्र तत्र सर्वत्र हुनुहुन्छ, उहाँको नजरबाट हामी कहिले रोकेका हुँदैनौँ, उहाँको निगाहबाट हामी कहिले ओझेल भएका हुँदैनौँ, उहाँको प्रेम निरन्तर बगिरहेको हुन्छ, त्यसैले चाहिँ उहाँ हाम्रो पिता हुनुहुन्छ भन्ने कुरा उहाँले जहिले पनि प्रुभ गर्नुहुन्छ। त्यसपछि अर्को एउटा घटना म तपाईँलाई भन्न चाहन्छु, अर्को एउटा घटना कस्तो भनेदेखि चाहिँ
मेरो छोरी फेरि छोरीकै बारेमा तपाईँ छोरीकै बारेमा धेरै भन्छ भन्नु थाल्नु होला, तर छोरी नै अब छोरी नै छ, अरू त के भन्ने त अरू केही छँदै छैन होइन। अनि त्यसपछि छोरीलाई चाहिँ लिएर चाहिँ म एउटा पिकनिकमा गएको थिएँ। पिकनिकमा गइसकेपछि त्यहाँ चाहिँ टिक बाइट भन्ने हुन्छ अमेरिकामा, नेपालीमा किन्ना भन्ने हुन्छ, त्यो किन्नाले टोक्दो रहेछ। त्यो किन्नाले टोक्यो, टोकिसकेपछि उसको चाहिँ पाइतलामा त्यो घुँडाभन्दा माथि त्यो पिँडुलामा टोकेको थियो। टोकिसकेपछि त्यहाँ ठुलो घेरा बनेको थियो। मैले भने अब यो किराले टोक्यो होला, पिकनिकमा भयो भने हामी चुप लगाएर बस्यौँ। त्यसपछि त्यो चाहिँ सुनिति गइरहेको थियो, हामी चाहिँ 5-7 दिनसम्म केही पनि मात्र आएन। त्यसपछि उसको घुँडा सुन्यो, घुँडा सुनिसकेपछि यो त अलिकति डेन्जर भयो त, घुँडा सुन्नेछ भनेपछि हामी चाहिँ इमर्जेन्सी हस्पिटल गयौँ। गइसकेपछि त्यो तपाईँको साइनाई हस्पिटल हाम्रो वेस्ट बाल्टिमोरमा पस्छ, त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि डक्टरले तुरुन्तै हेऱ्यो, हेरिसकेपछि उसलाई टिक बाइट भएको छ, यहाँ चाहिँ कलेक्सन छ भनेपछि त्यो घुँडाभित्र चाहिँ स्वाइरिङ मात्र होइन, त्यहाँ पिप भरिएको छ भने तुरुन्त अपरेसन गर्नुपर्छ भन्छ। हेर्नु चाहिँ हामी बा आमा छोरा हामी चाहिँ बुढाबुढी र छोरीले लिएर गएको छौँ, ल सिधै हाँस्दै खेल्दै स्कुलबाट गएको छोरीलाई एकैचोटि अपरेसन गर्नुपर्छ भने हामी त आँत्यौँ अब होइन। अब हामी त मान्छे त हो नि, हात्तिहाल्छौँ। त्यो हातिसकेपछि अनि मैले भने चाहिँ अब नाइ त भन्ने कुरो भएन, यसलाई राख्नु हुँदैन, जति बेला छिटो फालिहाल्नुपर्छ। यो ठुलो अपरेसन होइन, फ्लसिङ मात्रै गर्ने हो, पाल पार्ने हो, पालिसकेपछि त्यहाँभित्रको चाहिँ सबैलाई फ्लस गरेर निकालिदिने हो। इट नट बिग अपरेसन, त्यति ठुलो होइन भन्नु लागेको छ। त्यही पनि अब चाहिँ अहिले भर्खरै हाँस्दै खेल्दै गरेको छोरी एकदम अपरेसन थियो लाँदाखेरि त होइन, त्यहाँ पनि चाहिँ फेरि त्यही मैले चाहिँ फेरि कुना टेकेँ छोरीलाई अपरेसन थिएटर लगिसकेपछि प्रार्थना गरेँ, एकदमै छिटो परमेश्वरले आन्सर दिनुहुन्छ, एकदमै छिटो ढुक्क भएर परमेश्वरले चाहिँ त्यो कन्सोलिडेट कन्सोलेसन उहाँले चाहिँ एकदमै ठुलो सान्त्वना तुरुन्तै दिनुहुन्छ उहाँले। त्यही बेला पनि मैले त्यो महसुस गरेँ, उहाँको लिभिङ प्रेजेन्स वेन एभर यु वान्ट, वेन एभर तपाईँलाई चाहेको, तपाईँलाई गाह्रो भइरहेको हुन्छ त्यति बेला उहाँको लिभिङ प्रेजेन्स चाहिँ उहाँलाई दिनुहुन्छ। मेरो दोस्रो प्रुभन त्यो होइन, उहाँले चाहिँ मलाई त्यो पनि प्रुभ गरेर देखाउनु भएको छ। त्यस्तै जीवनका अन्य थुप्रै थुप्रै कुराहरूमा मेरो बुवा चाहिँ म यहाँ हुँदाखेरि बित्नुभयो, मैले बुवालाई गुमाएँ होइन। तपाईँलाई थाहा छ आप्रवासी जीवनमा जब हामी एक्लै जीवन बिताइरहेका हुन्छौँ र हामी हाम्रो बुवा आमाहरू हाम्रो पा हाम्रो शाखा सम्बन्धीहरू हाम्रा चाहिँ के अरे सन्तानहरू दाजुभाइहरू सबै नेपालमै हुन्छ, जब परदेशमा सबैभन्दा ठुलो पीडा भने आफन्त गुमाउने पीडा हुन्छ। त्यो बेलामा चाहिँ कोही पनि ढाडस दिने त्यो दुःखमा सहभागी हुन नहुँदाखेरि चाहिँ तपाईँको एकदमै गाह्रो हुँदो रहेछ। त्यति बेला चाहिँ मेरो बुवा चाहिँ किनकि मैले बुवाप्रति चाहिँ आमा र बुवाको दुइटै माया पाएको हुनाले चाहिँ बुवासँग दिन म चाहिँ समीप थिएँ, तर मैले बुवासँग चाहिँ बुवाको अन्तिम उसमा चाहिँ मैले आफूलाई पाइनँ, देख्न पाएन। तर परमेश्वरलाई चाहिँ मैले बुवालाई चिनाएको थिएँ होइन, परमेश्वरलाई चाहिँ मैले बुवालाई भनेको थिएँ, बुवा ती नेपालमा बसेको छोराहरूले जे जे गरे पनि हजुरले चाहिँ मैले तैँले भन्ने कुरा किन तैँले तँ भन्नुहुन्थ्यो बुवाले मलाई, तैँले भन्ने कुरा किन नमान्ने र मैले मान्छु म र बुवाले चाहिँ परमेश्वरलाई चाहिँ परमेश्वरलाई चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ त्यति चाहिँ मैले सुनाउन भ्याएँ बुवालाई होइन। तर उहाँलाई गुमाएँ मैले अमेरिकामा आउँदाखेरि। त्यसै गरी मैले चाहिँ मेरो माइलो आमा जसले मलाई चाहिँ एकदमै धेरै आफ्नो छोराभन्दा पनि बढी माया गर्नुभएको थियो उहाँलाई पनि गुमाएँ होइन। त्यो गुमाउँदाखेरि पनि तपाईँको चाहिँ उहाँहरूसँगको त्यो बिछोड भए पनि तर परमेश्वरको चाहिँ पवित्र आत्माको प्रेम पवित्र आत्माको जुन चाहिँ हामीसँग चाहिँ पस्तिदिरहन्छ ती पीडाहरूसँग एकदमै सजिलोसँग ओभरकम हुने शक्ति चाहिँ परमेश्वरले हामीलाई दिनुहुँदो रहेछ। त्यसैले चाहिँ ती दुईवटा घटनाहरू मेरो जीवनमा एकदमै सान्दर्भिक घटनाहरू घटेका छन्। अब चाहिँ आउँछु म, यहाँ लामो नहोला भन्दा पनि लामो भइसकेको रहेछ, तपाईँहरूलाई यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। अब चाहिँ अब अन्तिममा म चाहिँ यसरी चाहिँ हाम्रो जीवनमा परमेश्वरले काम गरिरहनु भएको छ र मेरो जीवनको यो गवाही तपाईँहरू बाँड्न पाउँदाखेरि म धेरै खुसी पनि लागेको छ। अब चाहिँ म अन्तिममा आउँदछु र हामीले चाहिँ हाम्रो पासबुकबाट चाहिँ हाम्रो यो अहिलेको जो पेन्डामिक समयको बारेमा म अलिकति भन्न चाहन्छु, कसरी परमेश्वरले हामीलाई चाहिँ यो गवाहीको रूपमा बाँड्नलाई मलाई किन चाहिँ अभिप्रेत भइरहेको छु भनेदेखि चाहिँ हाम्रो पास मनोजले चाहिँ हामीलाई चाहिँ डाँडाको उपदेशबाट सिकाउँदै हुनुहुन्थ्यो, धेरै पहिला हो मलाई सिकाउँदै हुनुहुन्थ्यो अनि त्यसपछि गएर मलाई चाहिँ अनि मेरो अफिसमा अफिस नजिकै अल्टिमेट डाउन टाउन पर्छ हार्बरमा, त्यहाँ एउटा डाँडा छ होइन, त्यहाँ एउटा डाँडा छ फेडरल एकदमै प्रसिद्ध डाँडा हो, त्यो चाहिँ ब्रिटिस र अमेरिकन वार भएको डाँडा हो होइन, फेडरल हिल भन्छ त्यसलाई। बाल्टिमोरको टुरिस्ट सेन्टर पनि हो त्यो, त्यहाँ चाहिँ जो पनि बाल्टिमोर आउँछन् त्यो मान्छेले त्यहाँ फोटो जब अवश्य पनि खिचेका हुन्छन्। त्यो ठाउँ थियो भने म हरेक दिन लन्चमा त्यो ठाउँ जाने हुनाले चाहिँ यहाँ चाहिँ आएर प्रार्थना गर्न पाए हुन्थ्यो भन्ने मेरो मनमा कहिले लागिराख्ने
जेल पनि लागिरहेको थियो। अनि त्यसपछि गएर एक दिन मैले के भने मेरो विकास भाइ हुनुहुन्छ हाम्रो चर्चको एकदम राम्रो विश्वासी भाइ हुनुहुन्छ, एकदम प्रार्थना गर्ने एकदमै राम्रो भाइ हुनुहुन्छ। मलाई एकदमै देखेपछि मलाई एकदम प्रार्थना गरौँ गरौँ जस्तो लाग्छ। हाम्रो रविनजी हुनुहुन्छ अर्को, हाम्रो प्रार्थना सम्बन्धी चाहिँ एकदमै हामी सबैलाई उत्साह दिने हुनुहुन्छ। अनि मैले उहाँ विकास भाइलाई भने, मैले रविनजी अलिकति सिनियर मान्छे उहाँलाई भन्दा नि हाम्रो चाहिँ विकास भाइले भने, विकास भाइ एक दिन चाहिँ तपाईँको छुट्टी कुन दिन हुन्छ, त्यहाँ डाँडाको प्रार्थना सुरु गरौँ है भाइ भने। हुन्छ दाजु, उहाँले तुरुन्तै हुन्छ हुनुभयो। त्यसपछि हामी उहाँको छुट्टी पारेर, सोमबारको छुट्टी थियो अनि त्यसपछि मेरो पनि अफिसको छुट्टी के केही फेस्टिभल परेको थियो, हामी डाँडाको प्रार्थना गर्नु गयौँ, चार पाँचजना गयौँ। गइसकेपछि अनि त्यहाँबाट हामीले चाहिँ अर्को हप्ता चाहिँ पास्टर बाबा पनि जोडिनु भयो होइन, अर्को अर्को छुट्टी जाँदाखेरि त्यसपछि हाम्रो हप्ता हप्ता जान मिल्दैन, अब महिनाको एकचोटि गरौँ भन्ने भयो। महिनाको एकचोटि गर्ने कुरामा दोस्रो महिना हामी गयौँ, पास्टर बाबा पनि जानुभयो हामीसँगै, पास्टर बुवाको बुवा पनि जानुभयो, पास्टर आदरणीय पास्टर मोहन श्रेष्ठ उहाँ पनि जानुभयो। हामीले सबै विषय राखेर त्यहाँ प्रार्थना गऱ्यौँ अनि त्यहाँ गरिसकेपछि ठ्याक्क तेस्रो हप्ता चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ ठ्याक्क यो लकडाउन सुरु भइसक्यो होइन। 18 तारिक हामीले प्रार्थना गऱ्यौँ, त्यसपछि लकडाउन सुरु भयो। लकडाउन सुरु भइसकेपछि अब त अफिस जानु छैन, अनि त्यसपछि हामी त्यो प्रार्थना एभ्री डे गर्न थाल्यौँ घर घरमै, के अरे चाहिँ यो फेसबुक मार्फत, फेसबुक मार्फत गर्दै अब यो फेसबुकमा किन मात्र गर्ने भनेर चाहिँ भनिसकेपछि, अनि त्यसपछि हामी जुमबाट गर्न थाल्यौँ होइन। जुमबाट गर्न थालिसकेपछि अनि चाहिँ हामी गर्न थाल्यौँ, अर्को चर्च जोड्यो, त्यसपछि सबै जोड्यो। जोडिँदाखेरि चाहिँ अनि पास्टर बाबा चाहिँ हामीले क्लास लिडरसिप क्लास ट्रेनिङ गराइराख्नु भएको थियो चर्चमा, उहाँले भने यो ट्रेनिङ पनि अब यसबाटै गरौँ भन्नुभयो उहाँले पनि, अनि त्यो क्लासबाट ट्रेनिङ पनि सुरु भयो। ट्रेनिङ सुरु हुँदाखेरि आज हुँदा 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 तपाईँले देखिराख्नु भएको छ अहिले इन्टरनेसनल अन्तर्राष्ट्रिय नेपाली भाषी अगुवा तालिम जुन चाहिँ महातालिमको रूपमा निरन्तर 6 महिनामा अहिले प्रवेश गरिरहेको छ। परमेश्वरले हामीलाई यो मौका दिनुभएको छ, उहाँले आशिष अनुग्रह दिनुभएको छ, उहाँले हामीलाई यो यो अवसर दिनुभएको छ। हामीले सम्पूर्ण नेपाल नेपाली भाषीहरू संसारभरि रहेका हाम्रा चाहिँ अगुवाहरूसँग मिलेर सिक्ने सिकाउने यस अभियानमा हामीलाई चलाउनु भएको छ परमेश्वरले। उहाँलाई धेरै धन्यवाद दिन्छौँ। हामीलाई चाहिँ जुन चाहिँ एउटा सानो मण्डली र आज डाँडाको बत्ती जस्तो मण्डलीको रूपमा चाहिँ हामीले पास्टर त्यस्तै पाएका छौँ, त्यसै गरी सम्पूर्ण संसारभरिका मण्डलीहरूले हामीलाई माया गर्नुभएको छ र उहाँले सिक्ने सिकाउने हाम्रो अभियानमा जोडिनु भएको छ। हामीले अस्तिको महिना ग्लोबल सर्भिस गऱ्यौँ, संसारभरिका चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दियौँ, धन्यवाद दिवस मनायौँ। अन्त भोलि पनि हामी चाहिँ हाम्रो आमा दिदी बहिनीको ग्लोबल सर्भिस गर्दैछौँ होइन। यसरी परमेश्वरले हामीलाई चलाइरहनु भएको छ, यसरी परमेश्वरको यो डिभाइन मिसनमा, उहाँको यो दैविकीय दैवी यात्रामा, उहाँको प्रेजेन्समा यसरी आफूलाई पाउँदा मलाई ठुलो चाहिँ अभाग्य ठानेको छु, संसार जिते जस्तो भएको छ मलाई। र अझ पनि हाम्रा चाहिँ मेरा कर्महरूलाई, मेरा चाहिँ सोचहरूलाई, मेरा चाहिँ भावनाहरूलाई परमेश्वरको पवित्रतामा, उहाँको धार्मिकतामा मा चाहिँ नचुकुन् भन्ने म प्रार्थना गर्छु। तपाईँहरू त्यही प्रार्थना गरिदिनु होला। त्यसै गरी चाहिँ हामी अर्को महिना चाहिँ फेरि युथ सर्भिस, ग्लोबल युथ सर्भिस लिएर आउँदैछौँ। यसरी हाम्रो चाहिँ मण्डली चलिरहेको छ। धन्यवाद तपाईँहरू सबैजनालाई, मेरो यो छोटो गवाई भए पनि लामै भइसके पनि लामै भइसकेको रहेछ, तपाईँहरूले सुनिदिनु भयो र परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। र भाइ श्यामल र साइलीलाई पनि म धन्यवाद दिन चाहन्छु र तपाईँहरू जतिले पनि मेरो गवाई सुन्नुभयो र मेरो गवाई त्यति आशिषमय छ कि छैन तपाईँलाई थाहा छैन, तर मेरो लागि एकदमै परमेश्वरको मलाई मेरो डिजाइन, उहाँको डिजाइन मेरो जीवनमा अचम्मको रहेछ भन्ने कुरा मैले चाहिँ आफूलाई पाएको छु। उहाँले चाहिँ म एउटा कुलीन नेपालको चाहिँ नेपालको परिप्रेक्ष्यमा हिन्दू धर्मको एकदम प्रतिरक्षा गर्ने मान्छेको परिवारबाट जन्मेर आज परमेश्वरको वचनको परमेश्वरको आशिषित भएर उहाँको डिभाइन मिसनमा आफूलाई समर्पण गर्ने मौका पाएको छु। आगामी दिनहरूमा मेरा सबै कामहरू, मेरा सबै सोचाइहरू, मेरा सबै मेरो जीवन परमेश्वरमा समर्पण गर्न चाहन्छु। यसको लागि तपाईँहरू सबैजनालाई प्रार्थना गरिदिनु होला भन्दै म तपाईँहरूसँग बिदा माग्दछु। धन्यवाद। जय मसीह।